भाइ बहिनीहरू, आज हामी कक्षा 7 क्षेत्र ज्यामिति एकाइ 3 मा रहेको अनुरूपता र समरूपता सम्बन्धी विषयमा छलफल गर्नेछौँ। अब हामीलाई अनुरूपता र समरूपताको बारेमा छलफल गर्नुभन्दा अगाडि म यहाँ थोरै केही बलहरू देखाउँछु। हेर्नुहोस् त, यो दुईटा बल कस्तो आकारको छ होला, अथवा दुईटा बलको स्वरूप कस्तो छ होला, एकपल्ट तुलना गर्नुहोस् त। कस्तो छ होला स्वरूप, आकार? पक्कै पनि यसको आकार के छ भन्दा गोलाकार छ। यो के छ भन्दाखेरि आकार समान भएको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै हाम्रो दैनिक जीवनमा वरिपरि यस्ता प्रशस्त कुराहरू देख्न सक्छौँ। जस्तै यहाँ मैले सिक्का लिएर आएँ। हेर्नुहोस् त, यो सिक्काको आकार कस्तो छ अथवा यसको स्वरूप कस्तो छ? वृत्ताकारको छ। यसो त हामी के देख्छौँ? सतह वृत्ताकार भएको हामी देख्न सक्छौँ। अब यस्तै आकार अथवा स्वरूप समान भएका हाम्रो वरिपरि अरू के हुन सक्छ होला? हेर्नुहोस् त, एउटा पेपर लिएर आएको छु। यसको आकारको तुलना गर्नुहोस् त। दुईटै रेक्ट्याङ्गल छ। अब यस्तै आकार अथवा स्वरूप समान भएका वस्तुहरू हाम्रो वरिपरि के छ होला? एकपटक स्मरण गर्नुहोस् त। हेर्नुहोस् त, पक्कै पनि जस्तै यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा पात, तुलसीको यहाँ पातहरू देख्न सक्नुहुन्छ। यिनीहरूको आकारको तुलना गर्नुहोस् त। आकारहरू कस्तो छ होला यसो अनुमान लगाउनुहोस् त। पातहरूको आकारको स्वरूप कस्तो छ त? आकार वा यिनीहरूको स्वरूप। यो त भयो एउटा प्रतिनिधिमूलक उदाहरण। यस्ता हाम्रो दैनिक जीवनमा हाम्रो वातावरण वरिपरि प्रशस्त मात्रामा आकार समान भएका वस्तुहरू हामी देख्न सक्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् त, बल, पकुण्डो, फुटबल। हेर्नुहोस् त, यिनीहरूको आकार के छ त? आकार समान छ अथवा यहाँ नाप अलग अलग पनि हुन सक्छ। यहाँ मात्रै आकार भन्दाखेरि आकार के छ त भन्दा यिनीहरू सबैको समान भएको हामी देख्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त, यहाँ झन्डाको आकार कस्तो छ होला? यहाँ राष्ट्रिय झन्डाको आकार समान भएको हामी पाउँछौँ। यो ठुलो होला अथवा यो सानो होला, तर आकारको कुरा गर्नुपर्दा यो दुईटा झन्डा आकार समान छ। आकार कस्तो छ त भन्दाखेरि आकार समान भएको हामी यहाँ देख्न सक्छौँ। अब हामीले यहाँ जोडा आकृतिहरू बनाएको छु। यहाँ हेर्नुहोस् त हजुरहरूले, यो त्रिभुज र यो त्रिभुज तुलना गर्नुहोस् त। आकार के छ? पक्कै पनि यो त्रिभुज आकार समान भएको हामी देख्न सक्छौँ। यो र यो हेर्नुहोस् त, आकार के छ? समान भएको हामी देख्न सक्छौँ। त्यस्तै यहाँ पञ्चभुजहरू हेर्नुहोस्, आकार समान भएको हामी पाउँछौँ। त्यस्तै यहाँ वृत्त हेर्नुहोस् त, वृत्तहरू पनि एक आपसमा के छ? आकार वृत्ताकार छ। आकार समान भएको हामी यहाँ देख्न सक्छौँ। अब यसबाट हामीले के धारणाको विकास गर्यौँ भन्दा समरूप भनेको के त? हेर्नुहोस् है, उस्तै आकार वा स्वरूप भएका आकृतिहरूलाई के भनिँदो रहेछ त? समरूप आकृतिहरू भनिन्छ। अहिले भर्खर हामीले हेऱ्यौँ नि। यहाँ हेर्नुहोस् है, समरूप, यहाँ यो शब्दबाट नै यहाँहरूले सजिलै अनुमान लगाउन सक्नुहुन्छ। सम भनेको उस्तै, रूप आकार, उस्तै आकार भएका। सम भनेको उस्तै अथवा बराबर, उस्तै रूप भनेको आकार, उस्तै आकार भएका जति पनि आकृतिहरू छ तिनलाई हामी के भन्दो रहेछौँ त भन्दा समरूप आकृतिहरू भन्दछौँ। सिमिलर, बुझ्यौँ है? समरूप उस्तै आकृति भएका। अब यो त भयो समरूपको कुरा। अब यस्तै समरूप हाम्रो दैनिक जीवनमा हेऱ्यौँ भने कहाँ पाइन्छ होला? यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। चाहे प्लेट ठुलो सानो प्लेट होला, अथवा बुकको सतह हेऱ्यौँ भने पनि उस्तै आकारको हामी देख्छौँ होला। त्यस्तै विभिन्न आकार प्रकारका समान आकार भएका वस्तुहरू हाम्रो वरिपरि यत्रतत्र
रहेको हामी पाउँछौँ। त्यस्ता समान आकार भएकालाई हामी के भन्दा रहेछौँ त भन्दा सिमिलर अथवा समरूप आकृति भन्दा रहेछौँ। पक्कै पनि यहाँले बुझ्नुभयो होला है। अब हेर्नुहोस् त केही प्रश्न। अब यहाँ दिएको छ दुईटा रेखाखण्ड, आकार के छ त समान छ भनेपछि यसलाई अब के भन्ने होला? पक्कै पनि समरूप। अब हेर्नुहोस् त 2 को अमा यहाँ दिएको छ, यसको आकार के छ? एकछिन तुलना गर्नुहोस् है, अनुमान लगाउनुहोस् यो दुईटा बीच आकार अथवा स्वरूप समान छ कि छैन। त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ वर्ग देख्न सक्नुहुन्छ, यहाँ चतुर्भुज छ वर्ग छैन। त्यस्तै यहाँ अनुमान लगाउनुहोस् कुन कुन समान आकारका छन् त, यसो हेर्नुहोस् त। अब यहाँ पनि हेर्न सक्नुहुन्छ पञ्चभुज, यहाँ नि पञ्चभुज छ। अब यहाँ त्रिभुज छ, यो पनि त्रिभुज छ। यो कस्तो त्रिभुज छ यहाँहरूले अनुमान लगाइसक्नुभयो होला। कोणको आधारमा हामी यसलाई के भन्न सक्छौँ? समकोण त्रिभुज भन्न सक्छौँ। अब यो भयो पाठ्यपुस्तकमा रहेका प्रश्नहरू। अब यहाँहरूले यो दुईटा कस्तो आकारको छ? समान आकारको छ, तसर्थ यो दुईटा के भयो त समरूप आकृतिका छन् हामी भन्न सक्छौँ। त्यस्तै 2 को अमा हेर्नुहोस् त, यो त्रिभुज र यो त्रिभुजको आकार कस्तो छ त? समान छ भने यसलाई हामी के भन्न सक्छौँ? अब यो दुईटा त्रिभुजहरू एक आपसमा के भयो त भन्दा समरूप छन् भन्न सक्छौँ है। अब त्यस्तै अर्कोमा जाउँ। यहाँ वर्ग दिएको छ, यहाँ वर्ग छैन। हेर्नुहोस् है, अब यो त फरक भयो भनेपछि आकार समान भएन। यो वर्ग आकारको छ, यो वर्ग आकारको छैन। अब समान आकारको अथवा समान स्वरूपको छैन भने अब त्यसलाई हामीले समरूप भन्न सक्छौँ त? पक्कै पनि सकिँदैन। आकार के हुनुपर्छ त? समान हुनुपर्छ अनि बल्ल समरूप उस्तै आकार हुनु पर्यो। यो वर्गाकार छ, यो वर्गाकार छैन। अब हेर्नुहोस् त, यो दुईटाको आकार एउटा सानो छ, एउटा ठुलो छ। अब यहाँ के छ त? आकार हेर्नुहोस् त, यो भन्दा यसको आकार के छ? ठुलो छ। यो भन्दा यो के छ? सानो छ। तर आकार त समान छ। हामीले ठुलो सानोसँग तुलना होइन कि आकारको कुरा मात्र गरिरहेका छौँ, स्वरूपको कुरा गरिरहेका छौँ। यो समान आकार भएको हामी देख्न सक्छौँ, तसर्थ यसलाई हामी के भन्न सक्छौँ त? यो दुईटा आकृतिहरू एक आपसमा समरूप छन् भनेर भन्न सक्छौँ। अब 5 मा हेर्नुहोस् त, यो दुईटा आकार हेर्नुहोस् है, तुलना गर्नुहोस् त। अघि नै हामीले योभन्दा अघिल्लो कक्षाहरूमा अघिल्लो पाठहरूमा हामी पढिसकेका छौँ यो बहुभुजको बारेमा। यो कस्तो बहुभुज हो? 1 2 3 4 5 6वटा भुजा छ हो, षड्भुज भयो, हेक्सागन भयो। यो 1 2 3 4 5 6वटा त छ, तर नियमित र अनियमित भनेर पढेका थियौँ नि है। अब यसको आधारमा यो र यो हेर्नुहोस् त समान छ कि छैन। यसको स्वरूप यो नियमित भएको हामी देख्न सक्छौँ, नियमित षड्भुज। यो नियमित छैन, अनियमित षड्भुज छ। त्यसकारणले गर्दा अब यो दुईटाको आकार फरक फरक देखिएको छ भनेपछि यो दुईटा आकृतिलाई हामीले समरूप छ भन्न सक्दैनौँ, तसर्थ यो दुईटा समरूप छैन भन्न सक्छौँ है। ल त अब यसमा तुलना गर्नुहोस् त। यो दुईटा हेर्नुहोस् त, अब यो पञ्चभुज पेन्टागन छ, यहाँ पनि पेन्टागन छ। आकार के छ? समान छ हो, पक्कै पनि यो दुईटाको आकार के छ त भन्दा हामीले समान छ भन्न सक्छौँ, अनुमान गर्न सक्छौँ। भनेपछि यो दुईटालाई हामी के भन्न सक्छौँ भन्दा समरूप आकृतिका छन् भनेर भन्न सक्छौँ। अब 7 को तिर जाउँ त। हेर्नुहोस् त, यहाँ यसो हेर्दाखेरि यो पनि त्रिभुज, यो पनि त्रिभुज। अब त्रिभुजभित्र पनि यो कस्तो त्रिभुज होला यहाँले अनुमान गर्न सक्नुहुन्छ। पक्कै पनि यो 90 डिग्री छ भनेपछि यो समकोणी त्रिभुज, यो समकोणी त्रिभुज होइन। नभएपछि यो समरूप छैन भन्न सक्छौँ। अन्त हेर्दाखेरि पनि हामीलाई यसो थाहा हुन्छ नि यसको आकार र यसको आकार फरक फरक छ। किन फरक भएर रहेछ त? यो समकोणी त्रिभुज भएकोले, यो नभएकोले। भनेपछि यो दुईटा आकार फरक फरक छ। तसर्थ हामी के भन्न सक्छौँ भन्दाखेरि यो दुईटा
त्रिभुजहरू एक आपसमा समरूप छैन भनेर भन्न सक्छौँ। अब त्यस्तै यो त भए समरूप सम्बन्धी। यहाँले पक्कै पनि बुझ्नुभयो होला, समरूप भन्ने बित्तिकै उस्तै आकार वा स्वरूप भएका आकृतिहरूलाई हामी के भन्दा रहेछौँ त? समरूप आकृतिहरू भन्दा रहेछौँ है। समरूप, समरूप भनेको उस्तै रूप भएको, सम भनेको उस्तै, रूप भनेको आकृति भयो, आकार भयो, स्वरूप भयो। उस्तै रूप छ भने कुनै दुईटा उस्तै उस्तै रूप भएका देख्यो भने त्यसलाई हामी के भन्दा रहेछौँ? समरूप भएको भन्दा रहेछौँ। अब हाम्रो वरिपरि कुनै बोट बिरुवातिर हामी यसो हेऱ्यौँ भने त्यसका पातहरू पनि समरूप भएका देख्छौँ होला। अघि भर्खर हामीले एउटा प्रतिनिधिमूलक उदाहरण यहाँ मैले प्रस्तुत गरिसकेको छु। त्यस्तै धेरै उदाहरणहरू यहाँहरूले आफ्नो वरिपरि आफ्नो वातावरण वरिपरि हेर्नुभयो भने घर वरिपरि देख्न सक्नुहुन्छ त्यस्ता समरूप भएका। त्यस्तै घरभित्र पनि समरूप आकृतिका वस्तुहरू प्रशस्त देख्न सकिन्छ। यहाँले यसको आधारमा समरूप आकृति भएका वस्तुहरू के छ भन्ने कुराहरूको सूची बनाएर धारणालाई अझ दिगो बनाउन सक्नुहुनेछ। यी त भए समरूप सम्बन्धी केही छलफल, यहाँले पक्कै पनि बुझ्नुभयो होला है। अब फेरि म यहाँ अर्को कुरा गर्दैछु, हेर्नुहोस् है। यहाँ यो के छ? पेपर, जुन रेक्ट्याङ्गल छ, हेर्नुहोस् है। त्यस्तै यो पनि पेपर के छ? रेक्ट्याङ्गल छ हो, आयताकारको छ। अब दुईटैको आकार के छ त? बराबर छ। अघि नै भनिसक्यौँ, आकार बराबर छ भनेपछि दुईटा के भयो त? समरूप भयो। अब त्यस्ता समान आकार भएका वस्तुहरूलाई एकमाथि अर्को यसरी खप्टाएर हेरौँ है त। खप्टाएर हेर्दाखेरि हेर्नुहोस् त, सबै भागहरू के छ? बराबर भएको देख्न सक्छौँ। हेर्नुहोस् है। अब यसमा चाहिँ के रहेछ? आकार र नाप बराबर छ। बुझ्नुभयो है? के अरे? आकार र नाप बराबर। अघि नै हामी भनेका थियौँ नि, यो दुईटाको आकार त बराबर छ तर नाप बराबर छैन भनेर हामीले अघि भनेका थियौँ। सिक्कामा आकार त बराबर समान छ नि त। दुवै वृत्ताकारको हामी देख्न सक्छौँ। सतहहरू के छ? वृत्ताकार छ तर नाप त बराबर छैन। पहिला हामीले नापको कुरा गरेनौँ, आकार अथवा स्वरूपको कुरा गऱ्यौँ। अब अहिले मैले यहाँ के गर्दैछु त भन्दाखेरि आकार मात्र नभइकन आकार र नाप, हेर्नुहोस् त, यो दुईटा सिक्का छ। एउटा सिक्कालाई अर्को सिक्कामा यसरी खप्टायौँ भने, ओभरल्याप गऱ्यौँ भने यसको के छ त भन्दाखेरि सबै भागहरू बराबर छ। उत्रै छ नाप्यौँ भने। आकार र नाप बराबर भएका, यस्ता आकार र नाप बराबर भएका अरू के हुन सक्छ होला? यहाँले अनुमान गर्दै गर्नु होला है त। अब त्यस्तै मैले यहाँ बल पनि यहाँ प्रस्तुत गरेँ। हेर्नुहोस् त, यसको आकार गोलाकार छ, दुवै बल हो। अब यसको नाप बराबर छ कि छैन? यसको उचाइ अथवा व्यास, यसको चौडाइको व्यास नाप्यौँ भने बराबर छ कि छैन भनेर नाप्न सक्छौँ, अनुमान गर्न सक्छौँ, यसको तुलना गर्न सक्छौँ। अनुमान गर्नुहोस् त, यो दुईटा बराबर छ कि छैन? पक्कै पनि यो दुईटा के छ? बराबर छ। यसको व्यास र यसको व्यास के छ? बराबर छ। उचाइहरू पनि के छ? बराबर छ। अब यस्तै बराबर भएका अरू आकृतिहरू के हुन सक्छ? अब हेर्नुहोस् त, यहाँ आकार त के छ? समान छ तर नाप के छ? हेर्दा थाहा हुन्छ, एउटा सानो छ एउटा ठुलो छ। आकार चाहिँ समान छ है, तर नाप यहाँ के छ? फरक फरक छ। अब यस्तै हाम्रो हात हेऱ्यौँ भने एउटा हातलाई अर्कोमाथि यसरी ओभरल्याप गऱ्यो भने के हुन्छ त? आकार समान छ, नाप पनि के छ? बराबर छ। हेर्नुहोस् है, आकार र नाप बराबर भएका यस्ता उदाहरणहरू प्रशस्त हामीले पाउँछौँ है। अब त्यस्तै हेर्नुहोस् त, यो दुईटाको आकार के छ? समान छ हो, यो दुईटाको आकार के छ? समान छ। यो त्रिभुज, यो पनि त्रिभुज। अब यो दुईटा पनि के छ? पञ्चभुज, पञ्चभुज, पेन्टागन, पेन्टागन। अब यिनीहरू एकमाथि अर्को खप्ट्याउँदाखेरि बराबर छ कि छैन? एकपटक तुलना गरौँ है त। कसरी गर्न सकिन्छ त? हेर्नुहोस् त, यसरी ओभरल्याप गरौँ त, ल्याउनु त, ठ्याक्कै बराबर छ कि छैन? आकार पनि समान छ, नाप पनि के छ? बराबर भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् है, आकार त समान छ, नाप छ कि छैन भन्नको लागि त्यसलाई त्यसका सङ्गत भागहरू बराबर हुने गरी जोड्नु पर्यो।
त्यसमाथि ओभरल्याप गर्नु पर्यो। खप्याएर हेर्दाखेरि बराबर भएको हामी देख्न सक्छौँ। भनेपछि यो त्रिभुजहरू पनि आकार र नाप के छ त बराबर छ। यो पञ्चभुज पनि आकार र नाप बराबर छ हामी यहाँ भन्न सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त यो दुईटा वृत्त छ, सर्कल, आकार त समान छ, अब नाप बराबर छ कि छैन। एकपटक यसलाई पनि ओभरल्याप गरेर हेरौँ। ल हेर्नुहोस् त आकार र नाप बराबर भएको हामी यहाँ देख्छौँ। यसलाई हामीले यसरी आकार र नाप बराबर भएको हामी यहाँ देख्न सक्छौँ। अब यस्ता आकार समान भएका र नाप बराबर भन्नाले एउटालाई अर्कोमाथि खप्ट्याउँदा सबै भागहरू, संगत भागहरू बराबर भएका आकृतिहरू के हुन सक्छन्, वस्तुहरू के हुन सक्छन् भनेर अब हामीले अनुमान गर्न सक्छौँ। अब त्यसो भएदेखि यहाँ हेर्नुहोस् त यहाँ दुईटा झन्डा दिएको छ। अब यो दुईटा झन्डाहरूको आकार र नापको अनुमान लगाउनुहोस् त। यी दुईटाको आकार के छ र नाप के छ यसो अनुमान गर्नुहोस् त। हो पक्कै पनि आकार के छ उस्तै छ र नाप पनि के छ यहाँ हेर्दाखेरि बराबर छ। हामीले नाप्यौँ भने सबै संगत भुजाहरू बराबर भएको पाउँछौँ। अब यस्तै हामी यहाँ हेर्न सक्छौँ भकुण्डो, फुटबल, यसको आकार र नापको तुलना गर्नुहोस् त एकपटक। पक्कै पनि यसको दुईटाको आकार के छ त भन्दाखेरि दुईटा आकार समान छ र नाप पनि के छ त यहाँ बराबर छ। यो पनि 32, यो पनि 32 यहाँ दिएको छ। यसबाट यहाँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि आकार र नाप यहाँ दुईटा के छ त बराबर छ भनेर अनुमान गर्न सक्नुहुन्छ है। अब त्यस्तै हाम्रो वरिपरि यसो बङ्गाइजातिर गयो भने हामी बटरफ्लाई, पुतली देख्छौँ नि। यसो हेर्नुहोस् त प्रकृतिले पनि हाम्रा यस्ता ज्योमेट्री फिगरहरू प्राणीहरूलाई पनि दिएको रहेछ है। हेर्नुहोस् त पखेटा, दुईटा पखेटा छ। यो दुईटा पखेटाहरूको आकार र नापको यसो तुलना गर्नुहोस्, अनुमान लगाउनुहोस् त। दुईटा पखेटा एक आपसमा बराबर छ कि छैन होला, आकार उस्तै छ कि छैन होला, एकपल्ट अनुमान लगाउनुहोस् त। पक्कै पनि यो दुईटा पखेटा जुन छ यो बटरफ्लाईको भनेपछि यो दुईटा पखेटाको आकार पनि उस्तै छ हामी यहाँ देख्न सक्छौँ र नाप पनि बराबर भएको हामी यहाँ देख्न सक्छौँ, अनुमान लगाउन सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त यहाँ जोडा आकृतिहरूको आकार र नापको तुलना गर्नुहोस् त, अनुमान गर्नुहोस् त। यो दुईटा आकृति के छ त त्रिभुजाकार, यो पनि त्रिभुजाकार। अब यो त्रिभुज आकार र यो आकार त समान भयो। अब बराबर छ कि छैन भन्नको लागि अहिले हामी यहाँ अनुमान मात्रै गर्छौँ। यहाँहरूले यस्ता ट्रायङ्गलहरू बनाएर अनि एकमाथि अर्को खप्ट्याएर हेर्न सक्नुहुनेछ। यदि बराबर छ भने आकार र नाप बराबर छ भन्न सक्नुहुनेछ। त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ आकार र नाप बराबर। अनुमान लगाउनुहोस्, आकार उस्तै छ, नाप पनि हामी बराबर छ भनेर अनुमान गर्न सक्छौँ। अब त्यस्तै यो पेन्टागनमा नि हेर्नुहोस्, दुईटाको आकार के छ समान छ, हामी हेरेर थाहा पाउँछौँ। अब नापको लागि अघि नै हामीले ओभरल्याप गरेर पनि हेरेका थियौँ। त्यस्तै यिनीहरूको आकृतिहरूलाई ट्रेस गरेर पनि हामी गर्न सक्छौँ। नाप बराबर छ कि छैन अनुमान गर्न सकिन्छ। यसको आकार पनि समान छ, नाप पनि के छ समान छ। त्यस्तै यहाँ दुईटा वृत्त हामी देख्न सक्छौँ। अब यो वृत्त आकार त समान भयो, यसको नाप बराबर छ कि छैन, एउटालाई अर्कोमाथि खप्ट्याउँदा ओभरल्याप गर्दा बराबर छ भने हामी के भन्न सक्छौँ, नाप र आकार बराबर छ भनेर हामी यहाँ भन्न सक्छौँ। अब यस आधारमा हामी के भन्न सक्यौँ त भन्दाखेरि हेर्नुहोस् त उस्तै आकार र उही नाप भएका चित्रहरूलाई अनुरूप आकृति बनिँदो रहेछ। हेर्नुहोस् है, आकार पनि उस्तै हुनुपर्दो रहेछ। अब अनुरूप हुनको लागि त आकार मात्रै भएर हुँदो रहेनछ। मैले यहाँ देखाएँ नि आकार उस्तै छ। अब नाप के पनि हुनु पर्यो त बराबर, अर्थात्
एउटालाई अर्कोमाथि ओभरल्याप गर्दा। जस्तै यो दुईटा रेक्ट्याङ्गल छ, अब आकार त उस्तै छ, अब नाप छ कि छैन भन्नको लागि यसका सङ्गत भागहरू एउटामाथि अर्कोलाई हामीले यसरी ओभरल्याप गऱ्यौँ भने, खप्टाएर हेऱ्यौँ भने यसका सङ्गत भुजाहरू, सङ्गत कोणहरू पनि बराबर भएको हामी यहाँ देख्न सक्छौँ। यस्ता आकृतिलाई अनुरूप भन्दो रहेछौँ। अनु भनेको उस्तै, बराबर, रूप पनि उस्तै, नाप पनि उस्तै भएका भनेपछि उस्तै आकार र उही नाप। आकार मात्रै एउटा भएर हुँदो रहेछ अनुरूप हुनको लागि के हुनु पर्दछ? आकार र त्यसको नाप यसरी खप्ट्याउँदाखेरि, ओभरल्याप गर्दाखेरि बराबर हुनुपर्दो रहेछ। अब नाप बराबर, यहाँ हेर्नुहोस् त, अघि पनि भनेको थिएँ बल, आकार त उही छ, यसको डायमिटरहरू, यसको हाइट ब्रेथ चाहिँ के छ, इक्वल छ भने यस्ता आकृतिलाई हामी के भन्दा रहेछौँ त भन्दा अनुरूप भन्दा रहेछौँ है। त्यस्तै हामी एक पोइन्ट पनि देखाएका थियौँ, आकार उस्तै छ। अब नाप छ कि छैन भन्नको लागि हामी यसरी ओभरल्याप गर्न सक्छौँ। यो सतह र यो सतहको दुईटा के भयो त भन्दाखेरि अनुरूप छ भनेर भन्न सक्छौँ। अब यस्तै अनुरूप आकृतिका वस्तुहरू हाम्रो वरिपरि प्रशस्त मात्रामा भएको हामी देख्छौँ। त्यस्तै उस्तै आकार र उही नभएका त्यस्ता आकृतिहरूलाई हामी के भन्दा रहेछौँ त भन्दाखेरि अनुरूप भन्दा रहेछौँ, कन्ग्रुएन्ट भन्दो रहेछौँ है। अनुरूप समरूपमा के थियो? आकार उस्तै हुनु पर्यो अथवा स्वरूप उस्तै भए हुँदो रहेछ है। भने अनुरूपमा के रहेछ त भन्दाखेरि आकार मात्रै भएर हुँदो रहेछ। आकार र उही नाप, बराबर नाप भएका वस्तुहरूलाई अथवा चित्रहरूलाई हामी के भन्दा रहेछौँ? अनुरूप आकृति भएको हामी भन्छौँ भन्ने कुरा प्रष्ट भयो होला। अब हेर्नुहोस् त, अब यहाँ हजुरले तुलना गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ के छ त? यो र यो अनुमान लगाउनुहोस् त, अनुरूप छ कि छैन। पहिला अनुरूप हो कि होइन भन्नको लागि के बुझ्नु पर्यो? पहिला अनुरूप भनेको के हो भनेर स्मरण गर्नु पर्यो। के रे अनुरूप भनेको? यहाँलाई याद छ है, भर्खर मैले भनेको थिएँ नि, यहाँहरूले बुझिसक्नु होला। अनुरूप भनेको उस्तै आकार र उही नाप भएका आकृतिहरूलाई अनुरूप भनिन्छ। आकार पनि उही हुनु पर्यो, नाप पनि उही हुनु पर्यो। अब यो मैले हजुरको पाठ्यपुस्तकै प्रश्न यहाँ राखेको छु, यहाँले के गर्न सक्नुहुन्छ? यसको हेर्दाखेरि आकार उस्तै छ, अब नाप बराबर छ कि छैन भन्नको लागि यहाँ नाप्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो भुजा पनि नाप्न सक्नुहुन्छ, यो भुजा नाप्न सक्नुहुन्छ, यो र यो भुजा सँग भुजाहरू नाप्न सक्नुहुन्छ र कोणहरू पनि नापेर, यो कोणहरू पनि नापेर तुलना गर्न सक्नुहुनेछ। यसबाट हामी के भन्न सक्छौँ भन्दा अनुरूप हुनको लागि त आकार मात्र भएर हुँदो रहेनछ, नाप पनि के हुनुपर्दो रहेछ त? बराबर हुनुपर्दो रहेछ। भनेपछि यो दुईटा यहाँ अहिले अनुमान गर्न सक्छौँ, यो दुईटा के छ? अनुरूप छ, आकार र नाप। अब यसको लागि यहाँहरूले के गर्नु पर्यो त? भुजा रुलरले नाप्नु पर्यो र कोणहरू प्रोट्रेक्टरको सहायताले नापेर ठ्याक्कै बराबर छ कि छैन भनेर यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्नतिर जाउँ त। यो के छ? 1 2 3 4 5 6 भनेपछि यो षड्भुज भयो। यो पनि 1 2 3 4 5 6 षड्भुज त हो। अब आकार के छ? उस्तै छ, तर नाप के छ होला? यसो अनुमान गर्नुहोस् त। यो हामीले अलि सानो, यो ठुलो भएको देख्न सक्छौँ है। यहाँले सही अनुमान लगाइसक्नु होला। अब भनेपछि यो दुईटा आकार त समान छ, तर नाप के छ त? फरक छ। भनेपछि यसलाई अब हामी अनुरूप भन्न सक्छौँ त? सकिँदैन। किन सकिँदैन रहेछ? आकार समान छ तर नाप अलग अलग छ। यहाँहरूको पाठ्यपुस्तकमा छ, यो नाप्नु पनि सक्नुहुनेछ। त्यस्तै 7 को हेर्नुहोस् त, अनुमान लगाउनुहोस्। यो दुईटा त्रिभुज, कस्तो त्रिभुज छ? यो दुईटाको आकार हेर्नुहोस् त, 90 90 छ। यो आकार समान छ र नापको यहाँ अहिले तुलना गर्नुहोस् त, अनुमान लगाउनुहोस् त। यो र यसको अ र आमा दिएको दुईटा आकृतिहरू छ। यो दुईटा आकृतिहरू एक आपसमा आकार त बराबर छ, नाप बराबर छ कि छैन? पक्कै पनि यहाँले अनुमान लगाइसक्नु होला, आकार र नाप पनि के छ? बराबर छ।
अनुमान लगाउन सक्नुहुन्छ अहिले र यहाँले पाठ्यपुस्तकमा नापेर पनि यसको पुष्टि गर्न सक्नुहुनेछ। भनेपछि यो के भयो त? अनुरूप भयो, नाप र आकार। अब यहाँ दुईटा दिएको छ घरको आकृति। अब यसको आकार समान छ, यसको नाप पनि के होला? बराबर छ। हामी अनुमान लगाउन सक्छौँ। यस आधारमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यो दुईटाको आकार र नाप बराबर छ। भनेपछि यो के भयो त? अनुरूप छ भन्न सक्छौँ। अब त्यस्तै यहाँहरूले एउटा समबाहु त्रिभुज हेर्नुहोस् त। अब एउटा समबाहु त्रिभुज अथवा कुनै एउटा आकृतिको बनाउन सक्नुहुनेछ। अब यो भुजासँग बराबर हुने गरी अर्धव्यास र चाप यहाँ काटौँ, यसलाई जोडौँ। त्यस्तै यसलाई नाम दिन सक्छौँ एबिसी। यो तिनटै भुजाहरू के छ त? बराबर छ। अब अर्को पनि हामी खिच्न सक्छौँ। नाइन सेन्टिमिटर छ, 9 सेन्टिमिटर त्यही नापकोले यसको अर्धव्यासले यहाँ काट्न सक्छौँ। यो PQR यो पनि समबाहु। हेर्नुहोस् है, एउटा दुईटा। अब अर्को पनि हामी यहाँ समबाहु त्रिभुज खिच्न सक्छौँ। यहीको नाप बराबर हुने गरी यो पनि समबाहु त्रिभुज। हेर्नुहोस् है, यो पनि के छ? समबाहु छ। एक्स वाई जेड थर्ड। अब के सबै समबाहु त्रिभुजहरू अनुरूप हुन्छ या समरूप हुन्छ होला? अनुमान लगाउनुहोस् त। अब सबैको आकार के छ? समान छ। अब आकार समान छ भनेपछि यहाँ यो त्रिभुज र यो त्रिभुज, यो त्रिभुज र यो यहाँ तुलना गर्नुहोस् त एकपटक। कुन कुन त्रिभुजहरू अनुरूप होलान्, कुन कुन समरूप छ होला? अब पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो होला। किन भन्दा सबै त्रिभुज हो। कस्तो त्रिभुज हो त पनि? समबाहु, सबै भुजाहरू बराबर भएको। यो पनि समबाहु त्रिभुज, यो पनि समबाहु त्रिभुज, यो पनि समबाहु त्रिभुज, इक्विलेटरल ट्रायंगल छ। अब भनेपछि यो तिनटैको आकार के छ त? यहाँ बराबर छ। भनेपछि यो एक आपसमा के हुँदो रहेछ त? आकार बराबर छ भने त्यसलाई के भन्ने भनेको थियो? समरूप हो। यहाँले सम्झिनु भएको छ है। त्यसो भए यो चित्र आई र आईमा दिएको नाप बराबर छ, आकार पनि उही छ। यो दुईटा के भयो? समरूप भयो। यो दुईटा पनि के भयो? हेर्नुहोस् त, समरूप। आकार समरूप हुनको लागि सम भनेको उस्तै, रूप भनेको आकार। उस्तै आकार छ भने भएका ज्यामितीय आकृतिहरूलाई हामी के भन्छौँ? समरूप आकृति भन्छौँ। भनेपछि यो पनि समरूप, यो पनि समरूप, यो पनि समरूप भयो। अब समरूप त्रिभुजहरू त के हुँदो रहेछ त? के अरे समबाहु त्रिभुजहरू एक आपसमा समरूप हुन्छ भन्न सक्छौँ है। अब अनुरूप हुन्छ कि हुँदैन त? हेर्नुहोस् है, अब हामी के को तुलना गर्नु छ त? अनुरूपको तुलना गर्नु छ। भनेपछि अनुरूप, अनुरूप भन्ने बित्तिकै हामीले के याद गर्नु पर्यो? दुईटा कुरा। के? आकार र नाप। आकार उही हुनु पर्यो, उस्तै हुनु पर्यो,
र त्यसको नाप पनि के हुनु पर्यो बराबर। अर्थात् एउटालाई अर्कोमाथि खप्ट्याउँदा ओभरल्याप गर्दा त्यसका सङ्गत भागहरू बराबर हुनु पर्यो अनि मात्र के हुन्छ अनुरूप हुन्छ। त्यसो भए यो त्रिभुज र यो त्रिभुज हेर्नुहोस् त आकार त उही छ दुईटै समरूप छ। अब नाप के छ हामी नाप्न सक्छौँ नि। यहाँ नाप्यो भने यो के छ 9 सेन्टिमिटर, यो पनि 9, यो पनि 9, यहाँ पनि 9 सेन्टिमिटर खिचेका छौँ। आकार पनि उस्तै छ नाप पनि उस्तै छ। त्यो मात्र नभइकन कोणहरू नाप्यो भने पनि हामी भन्न सक्छौँ नि समबाहु त्रिभुजका सबै कोण कतिका डिग्री हुन्छ त 60 डिग्रीका हुन्छ। भनेपछि नाप र आकार बराबर छ भनेपछि यो दुईटा चाहिँ के भयो त अनुरूप भयो। अनुरूप भन्ने बित्तिकै फेरि पनि मैले स्मरण गराएँ दुईटा कुरा आकार र नाप बराबर हुनु पर्यो। आकार उस्तै नाप बराबर हुनु पर्यो। अब हेर्नुहोस् त यो र यो आकार हो यो एउटै छ। अब आकार हो यो के छ समबाहु त्रिभुज यो पनि समबाहु त्रिभुज हो। आकार त उही छ तर नाप के छ त भन्दा फरक छ। अब हामीले यहाँ यो 9 सेन्टिमिटरको थियो यो रुलरले यहाँ नापौँ यहाँ 12 सेन्टिमिटरको छ 12 सेन्टिमिटर। भनेपछि नाप के रहेछ त अलग अलग छ। भनेपछि यसलाई हामीले अनुरूप भन्न सक्छ सक्दैन होला। एकपटक अनुमान लगाउनुहोस् त आकार त उस्तै छ समबाहु त्रिभुज नै हो तर नाप के रहेछ त फरक भनेपछि यसलाई हामीले अनुरूप छ भन्न सक्दैनौँ। हेर्नुहोस् है त्यस्तै यो र यो पनि आकार त उही छ तर नाप उही छैन अलग अलग छ भनेपछि अनुरूप हुन सकेन। अब यस्तै हामीले वर्ग हेर्नुहोस् है अब वर्ग हामी बनाउन सक्छौँ। वर्गका सबै भुजाहरू पनि बराबर हुन्छ सबै कोणहरू पनि के हुन्छ 90 डिग्रीको हुन्छ। अब यदि त्यो वर्ग चाहिँ एकमाथि अर्को खप्ट्याउँदा भनेको अर्थ के रहेछ त भन्दाखेरि त्यसका भुजाहरू सङ्गत भागहरू सङ्गत कोणहरू र सङ्गत भुजाहरू बराबर छ कि छैन हामीले ट्रेसिङ गरेर पनि हेर्न सक्छौँ ओभरल्याप गर्न सक्छौँ। यदि त्यसका सङ्गत भागहरू बराबर छ अनुरूप भयो। किन आकार उस्तै मात्र भएर हुँदो रहेनछ अनुरूप हुनको लागि आकार र नाप दुईटा कुरा याद गर्नुपर्दो रहेछ। समान आकार र बराबर नाप भएका आकृतिहरू अनुरूप हुन्छ पक्कै पनि यहाँले बुझ्नुभयो होला है। अब आज हामीले पढ्दै जाँदाखेरि समरूप र अनुरूपबारे यहाँ छलफल गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त मैले यतातिर समरूप यता अनुरूप आकृतिका केही नमुनाहरू प्रस्तुत गरेको छु। अब यसको आकार एउटै छ यो दुईटाको नि आकार एउटै छ भनेपछि यसलाई हामी के भन्न सक्छौँ त समरूप छ भन्न सक्छौँ। यो दुईटा र माथिको पेन्टागन के छ समरूप छ। अब यो दुईटा हेर्नुहोस् त आकार र नाप अनुमान लगाउनुहोस् आकार र नाप बराबर छ कि छैन हो हेर्दा अनुमान लगाउन सक्छौँ हामीले दुईटा के छ बराबर छ। आकार पनि उस्तै छ नाप पनि उस्तै छ भनेपछि यो के भयो त भन्दा अनुरूप भयो। त्यस्तै बल आकार पनि उस्तै छ नाप पनि उस्तै हामी देख्न सक्छौँ अनुमान लगाउन सक्छौँ। यसरी समग्रमा भन्नुपर्दा समरूप हुनको लागि चाहिँ आकार उही हुनुपर्दो रहेछ समरूप हुनको लागि र अनुरूप हुनको लागि चाहिँ दुईटा कुरा आकार मात्रै भएर हुँदो रहेछ त्यसको स्वरूप मात्र उस्तै भएर हुँदो रहेछ नाप पनि बराबर हुनु जरुरी रहेछ पक्कै पनि। यहाँहरूले समरूप र अनुरूपको बारेमा पक्कै पनि केही बुझ्नुभयो होला धेरै जानकारी हासिल गर्नुभयो होला। यसको परिचय अब हामी हाम्रो वरिपरि रहेका वस्तुहरू आकृतिहरू कुन अनुरूप आकृतिका छन् कुन समरूप आकृतिका छन् अनुरूप हुन के हुनुपर्दो रहेछ समरूप हुन के आवश्यक पर्दो रहेछ भन्ने कुरा यहाँले पक्कै पनि बुझ्नुभयो होला। यति भन्दै यहाँसम्म साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै पुनः अर्को कक्षामा भेट्ने बाचाका साथ आज म यहाँबाट उजेल पर्न चाहन्छु। हस्त नमस्कार।